तपाईँ हेर्दै हुनुहुन्छ www.nagarikpost.com। नेपाल टेलिकमको सहकारीमा आइसिटी पत्रकार विकास मञ्चले एक दिने साइबर सुरक्षा चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम ग्रामीण आदर्श क्याम्पस नेपालटारमा नीति 2080 साल साउन 26 गते शुक्रबार भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको प्रमुख आतिथ्यमा रहेको उक्त कार्यक्रममा 200 भन्दा बढी विद्यार्थीहरूको सहभागिता थियो। कार्यक्रममा नेपाल टेलिकमले 200 जना विद्यार्थीहरूलाई नेपाल टेलिकमको ₹200 बराबर ब्यालेन्सको सिम कार्ड निशुल्क वितरण पनि गरेको थियो। साइबर सुरक्षाको आधारभूत ज्ञान हामीमा हुनुपर्दछ र सार्वजनिक रूपमा वाइफाई इन्टरनेटमा आफ्ना व्यक्तिगत गोपनीयता कुराहरू सेयर गर्न नहुने बताउँदै राम्रो साइबर अभ्यास हामीले सिक्नु परेमा प्रमुख अतिथि खनालले जोड दिनुभएको थियो। भाइ बहिनीहरूले के बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई भने हामी अधिकतम समय इन्टरनेटमा मोबाइलमा स्पेन्ड गरिरहेका छौँ, हामीलाई यसको एडिक्सन बढिरहेको छ। हुन त इन्टरनेट यस्तो चिज हो, अहिले जुन हामीले क्राइम भनेर लगिरहेका छौँ, यो 2% कुरा तपाईँ लगेर गराउँदैछौँ। 2%ले तपाईँको सारा जिन्दगी, तपाईँको सारा इफोर्ट्स बिगार्न सक्छ भनेर 2%को बारेमा तपाईँहरूलाई अवेर गराउनु खोजे। यसको सकारात्मक पाटो 98% छ। यसको एजुकेसनमा लगाउनुहोस्, रिसर्चमा लगाउनुहोस्, अर्निङमा लगाउनुहोस्, राम्रो कुराको अवेरनेसको लागि लगाउनुहोस्, लिट्रेसीको लागि लगाउनुहोस्। यसका धेरै सकारात्मक कायमहरू छन्। हामीले यो सामाजिक सञ्जाल इन्टरनेट भन्दाखेरि नकारात्मक पाटो मात्रै होइन, तर सानो मिसयुज भयो भने हामीले चक्कु लिएर गयौँ भने काट्यो भने त रगत आयो नि। चक्कुले त तरकारी पनि काट्छ, हामीले घाँस दाउरा काट्न सकिएला, सबै काम गर्न सक्छौँ नि। तर मिसयुज गऱ्यौँ भने के हुन्छ, हाम्रो ज्यानै जान सक्छ नि। लाइक दिस, यो सोसल सञ्जाल, अघि फेसबुकको कुरा आयो, भाइ बहिनीहरूले हात उठाउनु भयो, फेसबुक मात्रै होइन सोसल साइटहरू तपाईँहरू जे जति युज गर्नुहुन्छ, कसैले इन्स्टाग्राम युज गर्नुहोला, कसैले फेसबुक युज गर्नुहोला, कति साथीहरूले अरू युज गर्नुहोला, तर ती युज गर्दा के हामीले सेक्युरली गरिरहेका छौँ? हामीले यी उपकरण युज गर्दाखेरि सेक्युरली गरिरहेका छौँ। सेक्युरली इन द सेन्स, पासवर्ड राख्यो सबै घरको परिवारलाई थाहा हुने, त्यति लिबरल भएको छ। मेरो छोराछोरी त सोझा छ नि, पासवर्ड सेयर गर्छ, कति राम्रो भयो नि त समाजमा, होइन घरमा पनि राम्रो भयो। अनि पासवर्ड झ्यालबाट कराएर भन्थ्यो, यी पासवर्ड के भने फलानु भाइ भन्थ्यो, अर्कोले नि सुन्ने गरी भन्थ्यो, होइन हामी कति सचेत भएको छैनौँ। अहिले कस्तो घटना घटिरहेको छ भने हामी पोस्ट गर्छौँ, कति मान्छेहरूले पोस्ट गर्नुहुन्छ होला, हजुरहरूलाई मात्र होइन, बहिनीहरूलाई मात्र होइन, यहाँ त्यस पछि बसेका मान्छेहरूलाई पनि भन्छु, हाम्रो सारा परिवार एयरपोर्ट गयौँ पोखरा जानलाई, घर छोरी मात्रै छ, अब छोरा आइसु भने त भने होइन, त्यो भने पोस्ट गरिदिन्छौँ हामीहरू, हामी सारा परिवार पोखरामा छौँ, बिदा मनाउँदैछौँ, अनि घर कोही छैन भन्दै हो नि, तिमी जाऊ चोर भन्ने त होइन। प्रशिक्षक अच्युत ओझाले साइबर सुरक्षा र साइबर अपराध के हो भन्ने विषयमा विद्यार्थीहरूलाई भिजुअल मार्फत सरल र सभ्य भाषामा जानकारी गराउनु भएको थियो भने सिएसआई टेकबाट दीक्षा थापाले सोसल मिडियाबाट कसरी सुरक्षित रहने भन्ने विषयमा आफ्नो भनाइ राख्नु भएको थियो। अब साइबर अपराध भनेको के हो भन्ने विषयमा यहाँ थुप्रै कुराहरू लेखेको छ, मैले पढेर भन्नुपर्छ। फेसबुक मेसेन्जर, ट्विटर, टिकटक, युट्युब, भाइबर, यसका बिना विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर गरिने अपराध, जहाँ के हुनु पऱ्यो, इलेक्ट्रिक डिभाइसको प्रयोग हुनु, त्यो चलाउनलाई त चाहियो नि त, तपाईँ फेरि चलाउन सक्नुहुन्न। यस्तो घटनाहरू हाम्रो भाटभटिनीमा रहेको साइबर ब्युरोमा दैनिक कतिवटा दर्ता हुन्छ, 15-20 जुन दर्ता हुन्छ, त्योभन्दा बढी चाहिँ हामी डराएर के गर्छौँ, त्यो ठाउँमै पुग्दैनौँ। अहिले मैले भने नि डराएर हामी त्यहीँ बस्छौँ, त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ के हो भने रोग लाग्यो भनेर घरमा बस्ने हुँदैन। रोग लागेपछि के गर्ने हो, हामी त हस्पिटल जाने, डक्टरलाई भेट्ने हुन्छ। त्यस्तै साइबर अपराधबाट आफू चाहिँ पीडित भयो भने गर्नुपर्ने के हो, हामी चाहिँ साइबर ब्युरोमा उपस्थित भएर के गर्नु पऱ्यो, आफ्नो बारेमा चाहिँ भएका घटनाहरू के गर्नु पऱ्यो, जानकारी लिनु पऱ्यो। अब तपाईँले मलाई क्युआर पठाउनु भयो, म एउटा टेस्ट गर्छु, म तपाईँलाई 10 रुपियाँ पठाइदिन्छु, तपाईँ सम्बन्धित मान्छे कहाँ जान्छ कि जान्छ म हेर्छु भने उसले स्क्यान गर्छ, तपाईँलाई 10 रुपियाँ पनि तपाईँको अकाउन्टमा पठाएर टुङ्ग आउँछ, तपाईँ पनि अब मेरो ल्यापटप बिग्रिने हो धम्न पर्नुहुन्छ। अब के रहन्छ परिस्थिति भने, जब त्यो 10 रुपियाँ पठाएपछि उताबाट बोल्छु, मानौ म नेपाल टेलिकमको फलानु अफिसर, सर यस्तो छ, तपाईँको एकदमै राम्रो रहेछ। अब हामी चाहिँ यो लेभलको साथीहरूसँग चाहिँ के हुन्छ भने, विशेष खालको चाहिँ हामीलाई बैङ्कले चाहिँ एउटा चाहिँ क्युआर कोड दिएको हुन्छ,
त्यो क्युआर कोडलाई चाहिँ तपाईँले स्क्यान गर्नु भने तपाईँको अकाउन्टमा पैसा आउँछ, म त्यो क्युआर कोड पठाइदिन्छु है। मानव नेपाली टेलिकमको जर्नल हो, कर्नेल हो, अथवा चाहिँ पुलिसको डिआइजी हो, एसपी हो, अथवा चाहिँ नेपाल टेलिकमको फलानु अफिसर हो, ग्रामीण आज बम्बई क्याम्पसको चाहिँ फलानुको चाहिँ स्टाफ हो, अथवा त्यहाँको प्रिन्सिपल हो भन्यो भने तपाईँ हामीले विश्वास गर्छौँ नि। त्यो लेभलको मान्छेप्रति अविश्वास हुन्छ। त्यसपछि के गर्छ, जब मलाई त्यो किन्ने मान्छेले पठाएको क्युआर हामी स्क्यान गर्छौँ, अब के हुन्छ है भने जस्तो 10,000 ल्यापटपमा उल्टो 5,000 कसले लगिदिन्छ उसले चाहिँ। अब उसले तत्काल तपाईँले फोन गर्नुहुन्छ भने उसले के भन्छ सुन्नुहोस् है, पठाउन चाहिँ मैले तपाईँलाई अर्को पठाउनु पर्ने, मिस्टेकली 5,000 चाहिँ त्यो चाहिँ आउने चाहिँ क्युआर पठाएछु, सरी है सर म अर्को पठाइदिन्छु भन्छ। अब बुझ्नुहोस् है, त्यसको लागि के गर्नु पऱ्यो, अहिले गएको 5,000 अनि उसले लिनुपर्ने 5,000, 10,000 क्युआर पठाउनु पऱ्यो नि त। अब त अब उसले के गर्छ, फेरि त्यो पुरानो ल्यापटपको नाममा आएको चाहिँ नाबिल भाइको लोगो सहितको अर्को क्युआर तपाईँहरूलाई पठाइदिन्छ, हामीले पठाइदिन्छ। अब फेरि म स्क्यान गर्छु, स्क्यान गर्दै गर्दा भाइ भने त भाइ घुमेको 5,000 प्लस अर्को एक्स्ट्रा 5,000 जोडेर मलाई 10,000 आउनु, तपाईँको फेरि 10,000 के गरिदिन्छ उसले, उसले नै लगिदिन्छ। अब तपाईँको खाता जेरो हुन्छ, तपाईँ कल गर्नुहुन्छ उता मोबाइल अफ। बेसिकली साइबर सेक्युरिटी भनेको चाहिँ एउटा टेक्नोलोजी हो, एउटा तरिका हो जसले चाहिँ हाम्रो सिस्टमलाई, हाम्रो डिभाइसेसलाई, नेटवर्कलाई अनअथोराइज एक्सेसहरूबाट, साइबर अट्याक्सहरूबाट चाहिँ प्रोटेक्ट गर्छ, त्यसलाई नै हामी साइबर सेक्युरिटी भन्छौँ। अब साइबर अट्याकको बारेमा के हो, साइबर अट्याक भनेको चाहिँ कुनै पनि सेक्युरिटी सिस्टमलाई ब्रेक गर्ने अटेम्प्टलाई नै हामी साइबर अट्याक भन्छौँ। साइबर अट्याक चाहिँ धेरै टाइप्सको हुन्छ होइन, म्यालवेयर अट्याक, फिसिङ अट्याक, यस्तो धेरै ऱ्यान्समवेयर अट्याकहरू भनेको धेरै साइबर अट्याकहरू चाहिँ आजकल साइबर सेक्युरिटीको एकदमै साइबर अट्याकमा पर्छ। साइबर क्राइम भनेको सरले भन्नुभएको जस्तै एउटा इलेक्ट्रोनिक फ्रड हो, इलेक्ट्रोनिक त्यसै गरी प्रशिक्षक इन्जिनियर डोरा घिमिरेले साइबर अपराध र सोसल मिडियाको बारेमा जानकारी गराउँदै कसरी साइबर अपराध गर्छन् भन्ने कुराको जानकारी दिनुभएको थियो। त्यति मात्र होइन, उहाँले नेपाल टेलिकमको सेवा तथा सुविधाको बारेमा उपस्थित विद्यार्थी लगायतका व्यक्तिहरूलाई सरल तरिकाले जानकारी गराउनु भएको थियो। अहिले भर्खरै त्यो सिमलाई एक्टिभ गर्दै गर्दा यदि तपाईँको फोनले भिओएलटी सपोर्ट गर्छ भने, यो भनेको 4G चाहिँ नेटवर्कबाट भोइस कम्युनिकेसन गर्नु पऱ्यो भने, अहिले भर्खरै तपाईँले 100 मिनट भोइस कल फ्री पाउनुहुन्छ, सो त्यसको लागि *444 ह्यास गर्नुभयो भने तपाईँले सुरुमा फ्री सिम पाउनुभयो, अहिले थप तपाईँले 40 मिनटको भोइस कल त पाउनुभयो, यसमा 100 मिनटको भिओएलटी कल पाउनुभयो। अब यसपछि अब त्यसलाई 4G इनेबल गर्नु छ, सो त्यो इनेबल गर्दै गर्दा तपाईँले चाहिँ 1GB चाहिँ फ्री चाहिँ डेटा रिसोर्सेस पाउनुहुन्छ। अब अर्को एउटा इन्ट्रेस्टिङ चिज एड गर्दैछु, त्यो भनेको चाहिँ नेपाल टेलिकमको एप। कसैले नेपाल टेलिकमको एप इन्स्टल गर्नुभएको छ? यदि इन्स्टल गर्नुभएको छ भने त्यो बेला तपाईँले इन्स्टल गर्दै गर्दा 1GB चाहिँ डेटा पाउनुहुन्थ्यो, र जसले गर्नुभएको छैन त्यसमा अहिले इन्स्टल गर्नु भने 1GB पाउनुहुन्छ। सो यो तपाईँहरूलाई एक्स्ट्रा चिजहरू हो। सो यो 1GB तपाईँले चाहिँ 100 मिनट चाहिँ एक्स्ट्रा पाउनुहुन्छ। एउटा सानो कुरा म यहाँ चाहिँ सेयर गर्न चाहेँ, हामीलाई के थाहा छैन भन्दाखेरि यो चाहिँ प्याकेजहरू के के छ, एनटिसीको चाहिँ प्याकेजहरू भन्ने कुरामा अलिकति हामीले इन्ट्रेस्ट चाहिँ लिँदैनौँ। त्यसको असर के रहेछ म भन्छु है त, अहिले तपाईँले प्याकेज एड गर्नुभयो होइन, अहिले भर्खरै तपाईँलाई भोइस कल गर्नु पऱ्यो भने 1 मिनटको एनटीबाट एनटीमा कल गर्नुभयो भने 1 रुपियाँ चाहिँ लाग्छ, त्यसमा चाहिँ एडिसनल भ्याटहरू पनि लाग्छ। तर त्यही कुरो चाहिँ प्याकेजमा गर्नुभयो भने के हुन्छ, त्यो तपाईँले सस्तोमा पाउनुहुन्छ। म थोरै कस्ता खालका चाहिँ प्याकेजहरू रहेछ म त्यो पनि छलफल गर्छु। हामीसँग सजिलो अनलिमिटेड भनेर भोइस, एसएमएस र चाहिँ त्यो चाहिँ डेटाको चाहिँ कम्बो चाहिँ प्याकेजहरू पनि चाहिँ बनाएका छौँ। सो त्यसको लागि *1415 ह्यासमा गएर हेर्नुभयो भने सबै प्याकेजहरू तपाईँहरूलाई उपयुक्त हुने प्याकेजहरू सबै चाहिँ एड गरेका छौँ। भनेपछि अब तपाईँहरूले एनटी टु एनटीमा कल गर्दा 1 रुपियाँमा गर्नुहुन्छ भने, अब तपाईँले प्याकेज एड गर्नुभयो भने के भयो, तपाईँले प्याकेज
रिचार्ज गर्नु भने 125 मिनट मात्र 14 रुपैयाँमा पाउनुहुन्छ। ग्रामीण बहुमुखी क्याम्पसका प्रमुख राजेन्द्र थापाले साइबर सुरक्षा सम्बन्धी चेतनामूलक कार्यक्रम आजको आवश्यकता भएको बताउँदै विभिन्न ठाउँ समयमा भएका घटनाहरूलाई उदाहरणका रूपमा दिँदै यस्तो कार्यक्रम आयोजना गरेकोमा आयोजक टिमलाई धन्यवाद दिनुभयो। ए ब्लकबाट सुरु भएको, चारवटा कोठाबाट सुरु भएको यो क्याम्पस आज तिनवटा बिल्डिङ हामीले धेरै धेरै संस्थाहरूले माया गरिरहनु भएको छ। विश्वविद्यालय अनुदान आयो, त्यस्तै गरेर नगरपालिका वडा कार्यालय, त्यस्तै गरेर अहिले भर्खरै मात्र हामीले चाहिँ नि यस क्याम्पसमा प्राइम ब्याङ्कभित्रै विद्यार्थीहरूको सुविधाको लागि प्राइम ब्याङ्कभित्रैबाट विद्यार्थीले फी तिर्न सक्ने वातावरण बनाउन सकेका छौँ। र म चाहिँ नि आज भाग्यले हामी कहाँ दूरसञ्चारबाट प्रमुख अतिथिज्यू आउनुभएको छ, उहाँले हाम्रो कलेजको लागि सबको चाहिँ सिएसआर अन्तर्गत केही गर्न सक्नुभयो भने हामी त्यहाँप्रति एकदम कृतज्ञ हुने थियौँ। कार्यक्रममा नेपाल टेलिकम गङ्गोबू प्रमुख निर्मल घिमिरे, नेपाल टेलिकमबाट केशव भट्टराई, तारकेश्वर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कविराज बस्नेत, ग्रामीण आदर्शका सहायक कार्यालय प्रमुख सन्तोष पण्डित, क्याम्पसका प्राध्यापकहरू, विद्यार्थी सङ्गठनका पदाधिकारीहरू, पत्रकार लगायतको उल्लेखनीय सहभागितामा रहेको थियो। सो कार्यक्रमको सञ्चालन पत्रकार सावित्री बस्नेत सबुले गर्नुभएको थियो।